रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। देशका विभिन्न ठाउँमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। बिरामीको चाप दिन प्रतिदिन बढ्दैछ। संक्रमण नियन्त्रण बाहिर जाने स्थिति देखिएपछि स्थानीय प्रशासनहरूले लकडाउन र निषेधाज्ञाको घोषणा गरेका छन्। देशभर आइसोलेसन, आइसियु र भेन्टिलेटरको अभाव भएको त धेरै भइसक्यो। स्वास्थ्य मन्त्रालयले नै लक्षण नदेखिएका बिरामीलाई अस्पतालमा भर्ना नगराउन निर्देशन दिइसकेको छ। घरमा छुट्टै बस्न नमिल्ने बिरामी अब कहाँ जाने? घरमै बस्न भन्ने सरकारले उनीहरू मध्ये अधिकांशको अवस्था के छ भनेर कसैलाई बुझ्न पठाएको छैन। बिरामी त्रासका बीच घरमै बसिरहेका छन्। कोरोना डेडिकेटेड अस्पतालको अभाव छ। निजी अस्पताललाई कोरोना उपचारमा प्रयोग गर्नेमा अस्पताल सञ्चालक र सरकार बीच समन्वय देखिएको छैन। कोरोनाका र अन्य बिरामी एकै ठाउँ उपचार गरिए संक्रमण झन भयावह हुने चिन्ता छ। सरकारसँग स्पष्ट योजना नै देखिएको छैन। यसअघिको लकडाउनको समय खेर फालेको सरकारलाई जनताको प्रश्न छ। अहिले काठमाडौँ सहित विभिन्न ठाउँमा निषेधाज्ञा र लकडाउन गरेर सरकारले के तयारी गरिरहेको छ? संक्रमण भित्रिएको करिब 7 महिनाको अवधिमा गर्नुपर्ने के थियो, किन हुन सकेन? र देशलाई महामारीबाट पार लगाउनु पर्ने सरकार नै किन आइसोलेसनमा? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल र जनस्वास्थ्यविद रविन्द्र पाण्डे। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। स्वागत छ। हस्, धन्यवाद छ। अब मैले कुराकानीको सुरुवात गर्न चाहन्छु जागेश्वरजीबाट। काठमाडौँ उपत्यका सहित अहिले धेरै जिल्लाहरूमा, सबै जिल्ला नभएर अधिकांश जिल्लाहरूमा चाहिँ कहीँ लकडाउन, कहीँ निषेधाज्ञा भनेर जारी गरिएको छ। अब यो बिचमा तपाईँहरू वा सरकार भनौँ, पहिलाको लकडाउन गरिसकेको अवस्थामा जसरी यसैले नै केही नियन्त्रणका उपायहरू निकाल्छ, यहीँबाटै पार लाग्छ भने जस्तै गरेर बसेको अवस्था छ कि होइन? फेरि स्थिति बिग्रियो भने चाहिँ यो तयारी हुनुपर्छ है हामीले भनेर तयारी पनि गरेर बसिरहनु भएको छ। हामीले स्वास्थ्य मन्त्रालयले 14 दिनको लागि, 2 हप्ताको लागि चाहिँ नेपाल सरकारलाई यो निषेधाज्ञाको लागि चाहिँ अनुरोध गरेको छ। काठमाडौँ उपत्यकाको लागि। ओके। र त्यसमा 7 दिन त भइ नै सकेको छ होइन? र यो बिचमा जति मान्छे चाहिँ घरमा इन्फेक्टेड छन्, ती मान्छेहरू घरमा भएका मान्छे, बुढाबुढी, डायबिटिज, हाइपरटेन्सन भएका भल्नरेबल जति पपुलेसन छ, त्यसमध्येका मान्छे, सिक भएका मान्छे चाहिँ बिरामी भएर अस्पताल आउन सक्छन्। अनि उनीहरूलाई हामी चाहिँ डिटेक्ट गर्छौँ, ट्रिटमेन्ट गर्छौँ। जो मान्छे घरमा बसिरहेछन्, घरमै चाहिँ उनीहरूलाई कन्फाइन गरेर राखेपछि ती मान्छेहरूलाई सिम्टम देखिएन भने 2 हप्तापछि यो रोग चाहिँ अरूलाई ट्रान्समिट हुँदैन भन्ने तथ्यका आधारमा अहिले हामीले चाहिँ यो निषेधाज्ञाको लागि माग गरेका हौँ र अहिले हामीले त्यही कुरा सोचिरहेछौँ। र यसमा चाहिँ अब यसमा प्लस हामी के गरिरहेछौँ, हामीले यो बिचमा आइसोलेसन बेडको चाहिँ म्यानेज गरिरहेछौँ अहिले। जस्तो जो मान्छे सिक छ ऊ चाहिँ अस्पतालमा, जो मान्छे एसिम्टोमेटिक छ, लक्षण छैन, लक्षण नभएका मान्छेलाई आइसोलेसन सेन्टरमा राख्ने गरी हामीले व्यवस्था गरेका छौँ। त्यो बेडहरू हामीले थपिरहेछौँ। कहाँ व्यवस्था भएको छ? बेड कहाँ थपियो? आइसोलेसन सेन्टर कहाँ थपियो? अहिले अस्पतालको बेड चाहिँ अहिले हामीले थपेको छैन। अस्पतालको बेड चाहिँ हामीले अहिले जहाँ जनरल पेसेन्ट मात्र हेर्ने अस्पताल थिए, अस्ति मात्र हामीले डिसिजन गऱ्यौँ कि हामीले पहिला चाहिँ कोभिड-1, कोभिड-2, कोभिड-3 भनेर जुन अस्पतालहरू बाँडेको थियौँ, त्यसमा चाहिँ अहिले बिरामीलाई सेवा लिनलाई अलिकति अप्ठ्यारो भयो। जस्तो कुनै मान्छे चाहिँ गर्भवती छ, डेलिभरी गर्नु पर्यो, अपरेसन गर्नु पर्यो, अब कोभिड पोजिटिभ छ भने उसलाई चाहिँ लेभल 3 मा जानु पर्यो के। र बुटवलको एउटा पेसेन्ट चाहिँ नेपालगञ्ज गएर सिजेरियन सेक्सन गर्नु पर्यो। यस्तो खालको डिफिकल्टी यो त एउटा इक्जाम्पल हो भएको हुनाले हामीले चाहिँ अहिले अब चाहिँ सबै हस्पिटलले चाहिँ जे सुविधा त्यो अस्पतालमा थियो पहिला कोभिड हुनुभन्दा अगाडि, आउनुभन्दा अगाडि, कोभिड आइसकेपछि कोभिड पोजिटिभ भएपछि पनि त्यहाँ दिएको सेवा त्यहीँ दिने भनेको मतलब कुनै अस्पतालमा भनौँ न एपेन्डिसेक्टोमीको अपरेसन हुन्थ्यो, सिजेरियन सेक्सन हुन्थ्यो भने
कोभिड पोजिटिभ भएकै कारणले रिफर ती अस्पताल कोभिड बिरामी उपचारका लागि डेडिकेट अस्पताल चाहिँ होइनन्, तर पहिला जुन सेवा त्यहाँ जुन स्तरको दिएको थियो कोभिड पोजिटिभका बिरामीलाई पनि दिनु पर्यो, त्यहाँबाट रेफर चाहिँ गर्न पाइएन भन्ने चाहिँ नियम भन्ने हिसाबले हामीले निर्णय गरेका छौँ। यो अहिले निषेधाज्ञा या लकडाउन जे भनिएको छ नि, यसको मर्म अनुसार नै यो चलिरहेको छ, कार्यान्वयन भइरहेको छ। जस्तो चाहिँ हामीले सुरुमा लकडाउन गर्दा 4 महिना हामीले जे गल्ती गऱ्यौँ अहिले पनि त्यही नै गल्ती भइरहेको छ। र जस्तो चाहिँ लकडाउन भनेको एउटा पज हो, सर्टेन पिरियडको लागि महामारी आयो, त्यसलाई चाहिँ हामीले ट्याकल गर्नको लागि हाम्रो पूर्व तयारी भएन भने त्यो बेलाको लागि चाहिँ हामीले चाहिँ लकडाउन गर्ने हो। र त्यो बिचमा के हो भने जनता चाहिँ घरभित्र बस्ने, सरकार चाहिँ सडकमा आउने। र चाहिँ यसमा के भइदियो भने जनता पनि घरभित्र बस्यो, सरकार पनि घरभित्रै बस्यो। त्यो हुनाले गर्दाखेरि चाहिँ यो लकडाउनले गर्दाखेरि पनि यो चाहिँ 2 जना चाहिँ सङ्क्रमित हुँदा भएको लकडाउन 18,000 सङ्क्रमित हुँदाखेरि आएर टुङ्गाउनु पर्यो। र अहिले पनि समस्या के छ भने जस्तो चाहिँ न्यु रोड, विशाल के अरे दरबारमाग, बानेश्वर यो ठुला चोकहरूमा सरकारले भनेअनुसार चाहिँ निषेधाज्ञा लागू भएको छ, काठमाडौँको कुरा, काठमाडौँको। तर चाहिँ तपाईँको चाहिँ त्यहाँ मान्छे बस्दैनन्, ती चाहिँ व्यावसायिक ठाउँ हुन्। मान्छे बस्ने भनेको भित्री बस्तीमा हो र गल्लीभित्र हो। भित्री बस्तीमा सुरक्षाकर्मीको अनुगमन छैन, निगरानी छैन। त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ जस्तो तरकारी बजारमा चाहिँ त्यो भिडहरू चाहिँ भिडियो हेर्दाखेरि हेर्दै डर लाग्छ हामीहरूलाई। भनेपछि कमसेकम सरकारले तरकारी बजार बन्द गर्ने, डिपार्टमेन्टल स्टोर बन्द गर्ने, सपिङ मल बन्द गर्ने यो अवधिमा, अनि खुद्रा पसलबाट चाहिँ किन्ने व्यवस्था मिलाउने, अनि गस्ती र निगरानी चाहिँ बस्तीभित्र एकदमै बढाउने, यसरी चाहिँ गरेको भए यो माइक्रो म्यानेजमेन्ट चाहिँ सरकार चाहिँ नचुकेको भए यो धेरै प्रभावकारी हुन्थ्यो। भनेको भित्री गल्लीहरूमा त प्रहरीको उपस्थिति देखिँदैन, पटक्कै छैन। म चाहिँ भित्र खोलेका किराना पसलहरूमा त जाम लागेरै मान्छे किन्न गइरहेका छन्, मान्छे भट्टीमा बसेर खाइरहेका छन्, मान्छेहरू चिया पसलमा बसेका छन्, गफ गरेका छन्, मान्छेहरू चाहिँ एउटा बाइकमा 4 जना चाहिँ चोकमा बसेर क्यारम बोर्ड खेलिरहेका छन्, हेलमेट नलागिकन हिँडिरहेका छन्। यसले गर्दाखेरि सरकारले प्रभावकारी ढङ्गबाट भित्री बस्तीमा त्यो काम गर्न नसकेकै हो, त्यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अनि त्यो गरिएन भने त फेरि के सङ्क्रमण घट्छ त, कम हुन्छ त? हुँदैन। जस्तो चाहिँ अहिले पनि हेर्नु, अहिले पनि डेली बढिरहेको छ नि, किनभने सरकारले त माइक्रो म्यानेजमेन्ट गर्नु पऱ्यो। तपाईँको चाहिँ जस्तो पसलहरूमा पनि भिड नगर्नलाई एउटा चाहिँ मापदण्ड बनाइदिने, त्यस्तै समय पनि तपाईँको बिहान बेलुकी भन्दा दिउँसोको समयमा चाहिँ खोलिदिने हो भने जस्तो बिहान मान्छे मोर्निङ वाक निस्किया हुन्छ, बेलुकी इभिनिङ वाक निस्किया हुन्छ, तर दिउँसोको 2 घन्टा 3 घन्टा खोलिदिने हो भने मान्छे चाहिँ यो गर्मीमा बिना काममा हिँड्दैन र चहल पहल चाहिँ कम हुन्छ। यो खालको माइक्रो म्यानेजमेन्ट चाहिँ सरकारले चाहिँ गर्नुपर्ने हो एउटा कुरा। दोस्रो कुरो भनेको जनपरिचालन पटक्कै भएन। डाक्टर जगदीश प्रसादसँग आउन चाहे म। डाक्टर साहब, यो अहिले डाक्टर रविन्द्रले भने बाहेक चाहिँ सरकारले गर्नुपर्ने चाहिँ के थियो? कुनै पनि महामारीको एउटा सिद्धान्त के हुन्छ भने 2 तरिकाले त्यसको व्यवस्थापन हुन्छ। एउटा चाहिँ प्रिभेन्टिभ, जसलाई हामी बचाउ कसरी गर्ने, अर्को चाहिँ क्युरेटिभ, कोही सिक भएर आयो, कोही बिरामी भयो भने त्यसको उपचार कसरी गर्ने। यो दुईटैमा हाम्रो तयारी हुनुपर्छ र हुनुपर्थ्यो। जस्तै प्रिभेन्टिभमा 2टा कुरा आए, क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने। त्यसपछि आइसोलेसनमा पोजिटिभ भएका केस कोही सिक भए होइन, सिकस्त भए भने अस्पताल जाने हाम्रो जागेश्वरजीले भनि नै सक्नुभयो। अस्पताल गइसकेपछि के गर्ने त? अस्पतालको उपचारको पाटो जुन छ त्यो पाटोमा हामी कहाँ छौँ? अहिले आएर त्यो अहिले जुन निषेधाज्ञा गरेर र अब जुन केसेस बढ्न थालेको छ र तपाईँहरूले सबैले पनि रिपोर्ट गरिराख्नु भएको कुरा के हो भने पहिले हामी कहाँ जति केस पोजिटिभ देखिन्थे प्राय जसो एसिम्प्टोमेटिक थिए, अब चाहिँ सिम्प्टोमेटिक आउन थाले। अब सिम्प्टोमेटिक आउन थालिसकेपछि त तिनीहरूको कडा लक्षण सहितका भने कडा लक्षण सहितका यदि हामीले रियलमै जुन एउटा विधिको विधान या साइन्टिफिक जुन हामीसँग जुन प्रोटोकल छ त्यो अनुसार दिने हो र सहीमै उनीहरूलाई निको पार्ने प्रयास गर्ने हो भने इमान्दारीपूर्वक ट्रिटमेन्टको व्यवस्था गर्नुपर्छ। अस्पतालको बाहिर गएर, आकस्मिक कक्षको बाहिर गएर अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर बिरामी तडपी मरेका घटना सुन्नुभयो तपाईँहरूले पनि? होइन, त्यही त मैले भन्दैछु नि, यो क्युरेटिभ एस्पेक्ट जुन तपाईँले भनिराख्नु भएको छ त्यो दुइटै मारमा परेका छन्। कोभिड पोजिटिभवाला पनि मारमा परेका छन्, कोभिड नेगेटिभ जो छन् साधारण जनसाधारण जो कि बिरामी छन्, उनीहरू पनि मारमा परेका छन्। त्यसको कारण हाम्रो व्यवस्थापनमा अलिकति हामीले जुन तरिकाले गर्नुपर्ने थियो
त्यस्तो गर्न सकेनौँ कि हामी आफ्ना डिफ्रेन्ट मातहतका संस्थाहरूलाई त्यो अनुसार प्रिपेयर्डनेस वास्तवमा पहिलो जुन 4 महिनाको लकडाउन थियो त्यो लकडाउनमा त यो सबै कुरा आज जे गर्नुपर्ने जुन कुरा छ आइसोलेसनको लागि जुन आइसोलेसन वार्ड बनाउने त्यो त पहिलो हामीले त्यसमा बनाइसक्नु पर्थ्यो। अब हामीले पनि जे भयो त्यो भइहाल्यो, तर अब हामीले जुन हाम्रो भाषामा हामी क्याजुअलिटी कम गर्ने होइन, मृत्युदर कम राख्ने र बिरामी निको भएर घर जाने वातावरण बनाउनको लागि चाहिँ धेरै कुराहरू गर्नु छ र त्यो गर्ने काम चाहिँ वार्ड लेभलमा नगरिकन हामी मान्छे बचाउन सक्दैनौँ। जस्तै म एक्जाम्पल दिन्छु, अहिलेको सन्दर्भमा हामीले 3वटा कुरा चाहियो। साधारण सिम्पटम छ भने त्यो साधारण तरिकाले निको भइहाल्छ भनौँ, 95% तपाईँको त्यस्तै निको भइहाल्ला लक्षण भएकाहरू। त्यसपछि 5%मा उसलाई आइसियुमा राख्नुपर्ने भन्दा होला 5%लाई आइसियुमा राख्ने पनि अहिलेको तथ्याङ्क अनुसार उहाँले जुन दिनुभएको छ त्यो अनुसार आइसियु पनि छन्, आइसियुमा पनि राखिदिएला, बेड भरिएला। तर त्यसमा जो अक्सिजनको कमी हुने, सिरियस हुने, जसलाई छातीको जुन सङ्क्रमण भन्छौँ हामी, त्यही हो हाम्रो अहिले सबभन्दा ठुलो कन्सर्न भनेकै छातीको सङ्क्रमण भइसकेकालाई कसरी बचाउने। अरू कुराहरूको धेरै पीर छैन, त्यो सङ्क्रमणलाई कसरी बचाउने। त्यसको लागि तपाईँलाई 2टा कुरा चाहियो। पहिलो त्यसको लागि चाहिने वातावरण, जस्तै आइसियु छ भने भेन्टिलेटर पनि चाहियो भने त्यससँग खालि भेन्टिलेटर राखेर हुँदैन। तपाईँले 10,000 भेन्टिलेटर राख्यो, 100 भेन्टिलेटर चाहियो, 1000 भेन्टिलेटर चाहियो, यो सब बकवास हो। भेन्टिलेटर चाहिन्छ आइसियुमा, नचाहिने होइन। जसलाई भेन्टिलेटर चाहिन्छ उसलाई भेन्टिलेटर पनि दिनुपर्छ, तर भेन्टिलेटरको साथमा भेन्टिलेटर म्यानेज गर्ने, भेन्टिलेटर चलाउने मान्छे पनि त आयो भने कार भएर हुँदैन नि, कारको ड्राइभर पनि त चाहियो नि। त्यस्तै किसिमले हामीसँग त्यो मेन पावरको व्यवस्थापन हामी गर्न सकेका छौँ छैनौँ। पेपरमा हामी जे पनि गर्न सक्छौँ। आज पनि हेर्ने हो भने संसारमा हाम्रो स्थिति धेरै राम्रो छ नि, हाम्रो मोर्टलिटी रेट 0.5% छ। के चाहियो यो भन्ने भने, तर पनि हामी सन्तुष्ट छैनौँ, किनभने भनाइ र गराइमा अलिक फरक भयो कि। जायसुरजी, निषेधाज्ञा लागू गरिएको छ, यो त्यति प्रभावकारी भएन, भित्री पाटोहरूमा चाहिँ सरकारी अनुगमन पुगेन र त्यहाँ जुन उद्देश्यका लागि लकडाउन गरिएको त्यो उद्देश्य पूर्ति हुने सम्भावना छैन, त्यहाँ बडो लापरवाही भयो भन्ने एउटा कुरा आयो। एउटा दुईटा छिटपुट घटनाहरू हुन सक्छन्, त्यो कुरामा 100% एकदम टोलमै एकदम कडा गरी लागू भएको छ भनेर त म क्लेम गर्दिनँ, तर राम्रोसँग चाहिँ इफेक्टिभली चाहिँ लागू भएको छ। र यहाँ प्रसङ्ग उठे, पहिलाको लकडाउन फलदायी भएन भन्नुभयो, यसमा इभिडेन्सले भन्छ, म धेरै बोल्दिनँ, एकदमै फलदायी भएको छ र नेपालले वान अफ द बेस्ट रिजल्ट चाहिँ प्राप्त गरेको छ साउथ एसियामा। श्रीलङ्का र भुटान छोडेर नेपालको रिजल्ट सबभन्दा राम्रो छ आज पनि। त्यसो भएर यो कुरा कति इफेक्टिभ थियो त्यसले बताउँछ। भनेको सङ्क्रमणको दर जति बढे पनि अन्य देशको तुलनामा चाहिँ यहाँ राम्रो हो भनेर खुन्नु भएको। राम्रो छ, किन काम गरेर नि राम्रो हुने हो। अब रेकर्डले बोल्न पर्यो नि। तपाईँले आइसोलेसन बेडको चाहिँ अझै अभाव भइसकेको छैन भन्नुभयो होइन अघि, त्यसो भने चाहिँ यति चाँडै चाहिँ अहिले बिरामीहरूलाई घरमा होम आइसोलेसनमा किन राखेको त? त्यो जहाँ छटपटाइरहेका छन् बिरामी, कसैले सम्पर्क गरेन भनेर। त्यो यस्तो कुरा हो, छिटपुट एउटा दुईटा भएको हुनसक्छ, म त्यो एक्सेप्ट गर्छु, तर के छ भने यो कोरोना कुनै पुरानो रोग होइन, कोभिड-19 यो नयाँ रोग हो, हामी पनि सिक्दैछौँ। हामी 3 जना डाक्टर छौँ, 6 महिना अगाडि सोध्या भए प्रश्न कसैले गर्दैन त्यो एन्सर। सबभन्दा बेस्ट ठाउँ बिरामीको लागि जो पोजिटिभ मात्रै छ, जसको लक्षण छैन, त्यो सबभन्दा राम्रो ठाउँ उसको घर हुनसक्छ। प्रोभाइडेड चाहे जस्तोसुकै घर होस्, चाहे जस्तोसुकै कोठा होस्, चाहे जस्तोसुकै गरेकै छैन। पुरा भन्न दिनुहोस् कि घरमा छुट्टै रुममा बस्न सक्छ, सम्भव भएसम्म छुट्टै टोयलेट युज गर्न सक्छ भने त्यो बेस्ट ठाउँ हो। र त्यो चाहिँ इभिडेन्सले प्रमाणित गरेको छ, बाहिरको इभिडेन्सले। अध्ययनहरूले के देखायो भने सबभन्दा बढी चाहिँ सर्भाइभल घरमा बस्नेको भयो, सबभन्दा बढी चाहिँ रिकभरी छिटो पनि घरमा बस्नेको भयो। दोस्रो कुरा, जसलाई सिम्पटम छैन, जसलाई घरमा व्यवस्थापन गर्न सक्दैन, त्यो मान्छेलाई आइसोलेसन सेन्टरमा राख्ने कुरा बेस्ट कुरा हो। त्यहाँ ग्रुपमा हुन्छ, त्यहाँ उसलाई कुनै सिम्पटम छैन, उसलाई स्वास्थ्यकर्मीले मोनिटर गर्छ बिहान बेलुका। मेरो प्रश्न यहीँनिर, जसको व्यवस्था छैन, जसको ल्याकत या क्षमता छैन घरमा आइसोलेटेड भएर बस्न, ती मान्छेहरूले आइसोलेसन सेन्टरमा जान्छौँ हामी अथवा अस्पतालकै आइसोलेसन बेडमा लगेर राखिदेऊ भन्दाखेरि जान नपाउने अवस्था किन आयो? यस्तो अस्पतालमा घरमा आइसोलेटेड भएर बसेको बिरामी मर्नु पर्यो, बिराटोबाट त मृत्यु नै भइसक्यो त। बेड चाहिँ अस्पतालका बेडहरू आज पनि स्पेयर राख्नुपर्छ, सिम्पटम भएका बिरामीलाई मात्रै राख्नुपर्छ। त्यहाँ अस्पतालका बेडहरू चाहिँ सिम्पटम नभएका बिरामीले भरेर
अनि चाहिँ सिम्टम भएका बिरामीलाई कहाँ लगेर राख्नुहुन्छ? के अस्पतालका बेड चाहिँ ओभरनाइट बन्छन्? एकै रातमा बन्छन्? जे जति छन् अनि यो 7 महिनासम्म त थप्न सकिन्थ्यो होला नि त डाक्टर साहब। थपेको छ। आइसोलेसन सेन्टरहरू खडा गर्न सकिन्थ्यो त। 50 लाख जति मान्छे बस्ने काठमाडौँमै आइसोलेसन सेन्टर छैन। यो कोलो 3 ठाउँबाट भएको छ। मिडियाबाट, सरकारलाई मन नपराउने मान्छेबाट र सरकारसँग असन्तुष्ट जनस्वास्थ्यविदहरूबाट। र यसमा एभिडेन्स हुनु पर्यो नि। अनि यो कुरा चाहिँ यो काठमाडौँका मेयरहरूमा पनि लागू भयो। 18वटा नगरपालिकाका मेयरहरूको फोरमले पनि काठमाडौँमा 5 देखि 6 हजारको आइसोलेसन बनाउनुपर्छ भनेको छ। उहाँहरूलाई पनि सरकार मन परेन, चित्त बुझेन? होइन, यस्तो कुरा हो। भोलि कति धेरै केस हुन्छ भन्ने कुरा त आज थाहा छैन नि। प्रेडिक्ट गरिरहेछौँ हामी। स्वास्थ्य मन्त्रालयले चाहिँ 4000 आइसोलेसन बेड, 2000 चाहिँ हस्पिटल बेड अहिले तुरुन्त म्यानेज गरिरहेछ। र यसभन्दा बाहेक पनि चाहिन सक्छ नि। त्यही त, खै त। हो, त्यो कुरा चाहिँ नगरपालिकाहरूले पनि व्यवस्थापन गरेछ। अस्ति पनि मिटिङ थियो, हिजो भयो, अहिले काममा उनीहरू अगाडि बढिसके। तर उनीहरूले आफै आइसोलेसन सेन्टरहरू खोल्न पाउँदैनन्, डिसिएमसीको मातहतमा गएर खोल्नुपर्ने हुन्छ। त्यो चाहिँ टेक्निकल कुरा मात्रै हो। अहिले जसरी होम आइसोलेसनमा बस्नु भएको छ र धेरैको गुनासो के छ भने हामीलाई कसैले पनि सम्पर्क गरेन। हामीले पटक पटक फोन गर्छौँ, कहिले फोन अफ हुन्छ, कहिले तपाईँलाई अर्को ठाउँबाट फोन आउँछ भनिन्छ, आउँदैन। हामीले कुनै पनि काउन्सिलिङ गर्न पाएनौँ। जो जायश्वर सरले पनि सुनिरहनु भएको छ कि सिम्टम नदेखिएका जो घरमै बस्नु भएको छ उहाँहरूलाई पनि मनमा त हुन्छ नि त, मलाई कति बेला सिम्टम देखिने पो हो कि मैले के सावधानी अप्नाउनु पर्ने हो, मैले कहिले डक्टरलाई भेट्न जानुपर्ने हो, मेरो टेस्ट कहिले हुने हो भन्ने कुराहरू त जान्न त मन लाग्छ। तपाईँ हामी जो परे पनि जान्न मन लाग्छ होइन? हो, त्यो चाहिँ पाएनौँ भनिरहनु भएको छ। अहिले चाहिँ के भने जस्तो प्रत्येक वडामा चाहिँ स्वास्थ्य संस्थाहरू छ, स्वास्थ्य चौकीहरू छ। त्यस्तै गरेर स्वास्थ्य मन्त्रालयमा पनि धेरै हटलाइन नम्बरहरू राख्न सकिन्छ। र त्यसपछि गएर कम्तीमा पनि दिनमा 2 चोटि चाहिँ तपाईँले के छ, कस्तो छ, समस्या के छ भनेर चाहिँ सोध्ने। अनि प्रहरी अथवा टोल सुधार समितिबाट अनुगमन गर्ने, ऊ चाहिँ घर बाहिर निस्किया छ कि छैन, त्यो पनि महत्त्वपूर्ण छ। ती कुराहरू हामीले गऱ्यौँ भने सायद चाहिँ जनतामा एउटा सन्तुष्टिको लेभल चाहिँ आउँछ। भनेको अहिले चाहिँ त्यो हुन नसकेको हुँदाखेरि यस्तो भएको हो, अप्ठ्यारो मानेको स्थिति हो भन्ने कुरा हो। अहिले सबैतिर भएको छैन, तर यसलाई चाहिँ अहिले नै सरकारले वास्ता गरेको छैन भन्ने अवस्था चाहिँ अहिले छैन। डाक्टर अग्रवाल, यो सङ्क्रमण नियन्त्रणको लागि परीक्षण र सङ्क्रमितको सम्पर्क पहिचान कन्ट्याक्ट ट्रेसिङ वा सङ्क्रमितलाई समुदायबाट अलग गराउने संसारभरकै सूत्र हो होइन? हामी यही सूत्रमै थोरै कुरा गरिदिनु तपाईँको अनुभवले। यो सूत्र हाम्रोमा कतिको प्रभावकारी कार्यान्वयन भयो त? अब सबभन्दा इम्पोर्टेन्ट कुरा के भने यथार्थ हामीले एक्सेप्ट गर्नुपर्छ कि यदि छैन भने छैन, हामी सकेनौँ भने यो भन्न सक्नुपर्छ कि हामी सकेनौँ। जस्तै भनौँ नि, हाम्रो जागेश्वरजीले भनिराख्नु भएको छ आइसोलेसनको व्यवस्था छ, सब छैन बाबा, धेरै ठाउँमा छैन। त उहाँले एक्का दुक्काको कुरा गरिराख्नु भएको छ। मलाई अनुभव छ, म यहाँ बोल्न चाहन्न, तर मलाई थाहा छ कि सिम्टोमेटिक भएकाहरू पनि घरमा बसिराखेका छन्। तिनीहरूलाई कसैले पनि आजसम्म सोध्न पनि सोधे 11 दिनपछि, तर पनि त्यसमा पनि हामी नजाउँ। अब हामीले कसरी जानुपर्छ भन्ने कुरामा आउँछ कि अब ठिक छ, सरकारले, हाम्रो सरकार तपाईँलाई थाहा छ, म यो कुनै अहिलेको सरकारलाई पनि भनिराखेको होइन कि मैले यो 10 वर्षदेखि स्वास्थ्यमा चाहिँ गर्नुपर्ने कुराहरू नभएकोले सबै सरकार यसमा इन्भल्भ छन्। हामी भनिराखेका हुन्छौँ, गरिराखेका हुन्छौँ, तर काम किनभने हामीलाई थाहा छ कि हाम्रो भ्रष्टाचारको इन्डेक्स पनि धेरै हाई छ, हाम्रा स्रोत साधनहरू कम छन्। अब गरिब देश हो, छन् भने छन् होइन। हामीले चाहिँ कुरा बढी गर्छौँ, काम कम गर्छौँ भने गर्छौँ, त्यो सत्य कुरा हो। अब हामीले त्यो कुराहरूलाई चाहिँ के भने अब त्यो कहिले सिम्टोमेटिक होला, सिम्टोमेटिक हुँदा म एउटा इक्जाम्पल दिन्छु साधारण। अब जागेश्वरजीले भयो सिम्टोमेटिक भयो भने अस्पताल जाने हो भने सिम्टोमेटिकको तपाईँको परिभाषा के? कफ आउने बित्तिकै सिम्टोमेटिक हो कि अक्सिजन सेचुरेसन 90%बाट 70%मा आउने सिम्टोमेटिक हो कि त्यो जाने बित्तिकै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एउटा बिरामी कोरोना पोजिटिभ छ, उसलाई आइसियू अस्पताल लग्नु पर्यो भने कोही एम्बुलेन्स जान तयार छैनन्। व्यवस्था छ, 102 को व्यवस्था छ, 1000 व्यवस्था छ, तर जानता त्यो बेलासम्म इट बिकम्स टू लेट एन्ड विल लुज द लाइफ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। आइसोलेसन बेडहरूको व्यवस्थापन राम्रो भएको छ, केही ठाउँमा पुगेको छैन होला। डाक्टर अग्रवाल भएको छैन, यसरी भनेर मात्रै हुँदैन, व्यवहारले हुँदैन भन्नुहुन्छ उहाँ। एका ठाउँमा नभएको होला, जनरलाइज त गर्न मिलेन। डाक्टर अग्रवाल किन जनरलाइज गर्नुहुन्छ? होइन, म फेरि क्रिटिसाइज पनि गर्न खोजिराखेको होइन। मैले के भने नभएको कुरालाई नभएकै ठान्नुपर्छ।
भएको छैन। कहाँ छ ल देखाउनुहोस् त, काठमाडौँमा कहाँ आइसोलेसन भएको छ? आज पनि हामी 10,000 बिरामीलाई राख्नलाई आइसोलेसन बेड चाहिँ छ। अहिले कति अस्पतालको बेड अहिले कति हुनुहुन्छ आइसोलेसनमा? अहिले करिब 8,000 मान्छे छन् आइसोलेसन। घरमा कति हुनुहुन्छ? करिब 4,000 जति घरमा। 2,000 बेड चाहिँ बचाएर राख्नु भएको छ अझ छ हामीसँग। हामी थपिरहेछौँ दिनौँ, आज पनि हामी काम गरिरहेछौँ। डाक्टर अग्रवाल, अब यो भन्दाखेरि त सबै कुरा राम्रै हो। अब 8,000 आइसोलेसनमा हाम्रा बिरामीहरू छन् भने तिनीहरूको मोनिटरिङ हाम्रो गरिराख्या होला स्वास्थ्य कर्मीहरूले, हामीले होइन गरिराख्या होलान्। तिनीहरूको बिहान बेलुकी टेम्परेचर पनि हेरिराख्या होलान्, तिनीहरूको खानपिनको व्यवस्था पनि भइराख्या होलान्, होइन? तर जनताले त यो महसुस गरेका छैनन्। खानपिनको व्यवस्था त आयो, सिसाका टुक्रा आए, टिनका टुक्रा आए भन्ने पनि छ, तर एकाध घटना होला नि, त्यो पछि सच्ची होला, त्यसरी मान्छौँ। होम आइसोलेसनको कुराको प्रब्लम छँदैछ। यो बाहेक चाहिँ डाक्टर रविन्द्र, लकडाउनले उत्पन्न गर्ने, या फेरि निषेधाज्ञा शब्द प्रयोग गर्छु है म सँगसँगै, लकडाउन मात्रै भनेर मिल्दैन, फेरि निषेधाज्ञा छ, त्यसले उत्पन्न गर्ने समस्याहरूसँग जुझ्नको लागि जनताले के पाएका छन्? अहिले चाहिँ कस्तो स्थिति छ भने हामीले चाहिँ कोरोना चाहिँ समुदायमा फैलियो कि फैलिएन भनेर जुन किसिमले डिस्कस गरेका छौँ, म त के भन्छु भने कोरोना मनोसामाजिक लेभलमा फैलिसक्यो। समस्या त्यहाँनिर छ। अहिले तपाईँको जस्तो पहिले चाहिँ स्वास्थ्यकर्मीलाई एकदमै रेस्पेक्ट गर्ने मान्छेहरूले अहिले स्वास्थ्यकर्मीहरूलाई चाहिँ घृणा गर्न थालेका छन्। अहिले चाहिँ कोही बिरामी भयो भने फलफुल बोकेर जाने मान्छेहरूले अहिले चाहिँ त्यो बाटो हिँड्नै छोडेका छन्। त्यति मात्रै होइन, अहिले चाहिँ जस्तो यो कोरोना भनेको महामारी नै होइन, यो एउटा षड्यन्त्र हो, यो चाहिँ के अरे बहुराष्ट्रिय कम्पनीको व्यापार हो। त्यसमा आउँदैछु। त्यसपछि यो मास्क सेनिटाइजर पनि यो बिजनेस हो भनेर चाहिँ कसैले भन्छ भने त्यो चाहिँ पब्लिकले विश्वास गर्न थालेका छन्। अहिले यो चाहिँ किन भएको छ भने मान्छेहरूमा आर्थिक रूपमा चाहिँ यसले अत्यन्तै ठुलो असर परेको छ र त्यसले गर्दाखेरि मान्छेहरूको अहिले सुसाइडको रेट बढेको छ। अहिले चाहिँ मान्छेहरू चाहिँ दीर्घ रोगीहरू जस्तो चाहिँ हस्पिटलमा जान डराएका छन्। अहिले तपाईँले डाटा हेर्नुहुन्छ भने मातृ शिशु मृत्युदर 300%ले बढेको छ अहिले। त्यति मात्रै होइन, अहिले चाहिँ जस्तो डायलाइसिस गर्ने पेसेन्टहरू, क्यान्सरको केमो लिने पेसेन्टहरू अहिले हस्पिटल जान सकेका छैनन्। बालबालिकाको खोप छुटेको छ। यो हिसाबले गर्दाखेरि हामीले यो लकडाउनलाई हामीले लामो समय चाहिँ राख्नै हुन्न। मैले पहिले पनि भनेको थिएँ, पहिले 3 हप्ता राखेर चाहिँ बोर्डर बन्द गरेको भए हुन्थ्यो र अहिले पनि यो जुन 1 हप्ता छ यसलाई 2 हप्ता एउटा आफ्नो साइकल हुन्छ, 2 हप्ता चाहिँ यसलाई राख्नुपर्छ। 2 हप्ता 2 हप्तामा चाहिँ निको हुने निको हुन्छ, नहुने चाहिँ हस्पिटल जान्छ, तर कम्युनिटीमा सार्न पाउँदैन। र 2 हप्तापछि चाहिँ हामीले यो लकडाउन चाहिँ खोल्ने, तर चाहिँ स्ट्रिक्टनेस जुन छ त्यो चाहिँ नखोल्ने। जसरी अहिले मान्छे कि खुकुलो पार्ने, लकडाउन चाहिँ खुकुलो गर्ने। कसरी खुकुलो गर्ने भने यदि कसैले चाहिँ मास्क लाउँदैन भने अथवा स्टेप बाइ जाने, हजुर मास्क लाउँदैन अथवा दूरी कायम गर्दैन, भिडभाड गर्छ भने उसलाई चाहिँ ठुलो जरिमानाको व्यवस्था गरौँ, जनचेतनाको विस्तार गरौँ। त्यति मात्र होइन, अहिले त के एङ्गलले पनि हामीले हेर्नुपर्छ भने सरकारले यदि चाहिँ मास्क फ्याक्ट्रीलाई, सेनिटाइजर फ्याक्ट्रीलाई ट्याक्स छुट दिने हो, कपडाको पनि ट्याक्स छुट दिने हो भने 2 रुपियाँ 3 रुपियाँमा मास्क तयार हुन्छ, 5 रुपियाँमा सेनिटाइजर तयार हुन्छ भने तपाईँको 8 रुपियाँ मान्छेले खर्च गर्न सक्छ। तर अहिले पनि मान्छेहरू चाहिँ हामीले त के गरेका छौँ, मास्क लाएन भनेर जनतालाई ब्लेम गरेका छौँ। किन लाएन त उसले चाहिँ खानै पैसा छैन उसँग, उसले चामल किन्ने कि मास्क र सेनिटाइजर किन्ने। त्यो हिसाबले गर्दाखेरि हाम्रो राज्य चाहिँ लोक कल्याणकारी हुनुपर्छ र राज्यले चाहिँ जसरी तपाईँलाई मैले एउटा हिस्ट्री भन्छु, HIV एड्सको त्यो बेलामा चाहिँ कन्डोम प्रयोग गर भन्दाखेरि विश्वमा प्रयोग कसैले पनि गरेन। जब गभर्मेन्टले चाहिँ सबै ठाउँमा चाहिँ कन्डोम चाहिँ फ्रीमा राखिदियो, त्यसपछि HIV चाहिँ कन्ट्रोल हुँदै आएको छ। यसको अर्थ के हो भने मास्क, साबुन, सेनिटाइजर यो हामीले चाहिँ गाउँमा हामीले चाहिँ हरेक बस्तीमा, सुकुम्बासी बस्तीमा, टोलमा, हरेक ठाउँमा चाहिँ हरेक पसलहरूमा त्यो चाहिँ पहुँच चाहिँ गर्नुपर्छ। जस्तो म कहाँ कोही मान्छे चाहिँ सामान किन्न आएछ भने मैले उसलाई चाहिँ 3 रुपियाँ मास्क दिन सक्छु, मास्क लगाउनुहोस्, 5 रुपियाँको सेनिटाइजर दिन सक्छु। यदि चाहिँ कोही मास्क नलाइकन आएको छ भने हामीले त्यसरी पनि त हामीले हेल्प गर्न सक्छौँ। र यसलाई चाहिँ जस्तो सरकारले जनताले चाहिँ मास्कै लाएनन्, के अरे चाहिँ जनताले चाहिँ दूरी नै कायम गरेनन् भनेर सरकारले जनतालाई आरोप लाउने ठाउँ चाहिँ म चाहिँ देख्दिनँ। मैले अघि नै कुरा उठाएको चाहिँ कि अब बेरोजगार भएर बस्नुपर्ने अवस्था त पहिलेदेखि आइरहेको छ। मान्छेले खाना नपाउने एउटा वर्ग हुन्छ, त्यो वर्गलाई कसरी हेर्ने, कसरी सम्बोधन गर्ने, पहिला त गरे, अब रातहरू त केही दिएको, तर यो लम्बे समय लम्बिरहेको छ। अब कसरी समाधान गर्ने कुराहरू? यसको समाधानको उपाय भने के छ भने यो महामारी चाहिँ लामो समयसम्म जान्छ, त्यो कुरा हामी सबैलाई थाहा छ। र चाहिँ यो महामारी अन्त्य हुने 4वटा मात्रै अवस्था छन्। कि त चाहिँ भ्याक्सिन आउनु पर्यो, सबभन्दा सुरक्षित र प्रभावकारी त्यही नै हो।
कि त चाहिँ अब सङ्क्रमण व्यापक फैलिएर चाहिँ हर्ड इम्युनिटी चाहिँ गेन गर्नु पर्यो हामीले, कि त भाइरसको म्युटेसन हुँदै जाँदाखेरि भाइरस कमजोर भएर सामान्य रुगाखोकी जस्तो हुनु पर्यो, कि त चाहिँ हामी सङ्क्रमित भएर एन्टिबडी चाहिँ विकास हुनु पर्यो। यो चाडभन्दा अर्को विकल्प त छैन। र त्यो विकल्पमध्ये सबभन्दा सुरक्षित भनेको चाहिँ खोप हो। त्यो खोप आउने बेलासम्मको जुन ब्रिजको पुलको काम हो, त्यो पुलको काममा चाहिँ के गर्नु पर्यो भने सरकारले चाहिँ जुन गरेर खाने मान्छे छ उनीहरूलाई, जो बेरोजगार छ जसले चाहिँ खान पाएको छैन उनीहरूलाई ठोस राहत दिनु पर्यो। जस्तो चाहिँ कसैलाई चाहिँ एउटा मास्क र चाहिँ 1 किलो चामल दिएर हुँदैन। मान्छेलाई महिनामा चाहिँ 30 किलो चाहिँ राहत दिने एउटा चाहिँ सरकारले नीति बनाओस् न, त्यो भएर उनीहरूलाई ठोस चाहिँ राहत हुन्छ। तपाईँको जुनसुकै महामारीमा पनि र विपत्तिमा पनि 3टा प्रिन्सिपल हुन्छ। एउटा चाहिँ तपाईँको रेस्क्यु हुन्छ, एउटा रिलिफ हुन्छ, एउटा रिहेबिलिटेसन हुन्छ। भनेपछि यो 3टा काम त सरकारले गर्नु पर्यो। डाक्टर अग्रवाल, अब यो हस्पिटलमा फ्रन्टलाइनमा खटिनेहरूमा सङ्क्रमण बढी देखियो, डाक्टर स्वास्थ्यकर्मी नर्सहरूमा बढी देखिएको छ। यसको कारण चाहिँ के हो? यो कि स्वाभाविक हो वा अस्पतालमा त्यो खालको सुरक्षा मापदण्ड अपनाइएन? अब यसमा के हो भने यो मल्टिफ्याक्टोरियल भयो। एकदम यहाँ चाहिँ फ्रन्टलाइनमा काम गर्ने सङ्क्रमित हुन्छ नै भन्ने पनि जरुरी छैन। हाम्रै यहाँ संस्थाहरू छन् जहाँ सङ्क्रमित नभएका पनि देखिन्छन् होइन। यसमा धेरै कुराहरू आउँछन्। जस्तै भनौँ नि, स्वास्थ्यकर्मीलाई चाहिने सुरक्षाका जति सामानहरू छन् जसलाई हामी पिपीको रूपमा भन्छौँ या जे भन्छौँ, त्यो चाहिँ हामीलाई थाहा छैन कि हाम्रो गाइडलाइन्सहरू पनि कस्ता आइदियो भने ओपिडीमा मास्क लगाएर बसे हुन्छ भनिदियो भनौँ न 1 मिनटको लागि। ओपिडीमा मास्क लगाएर बसे हुन्छ, त्यहाँ तपाईँलाई पिपी लगाइराख्नु पर्दैन, तपाईँलाई त्यहाँ सिल्ड लगाइराख्नु पर्दैन। तर ओपिडीमा पनि त कोही आउन सक्छ। अहिलेको स्थितिमा त झन् यो प्रश्न के जागेश्वरजीहरूसँग सबैसँगै छ, हामीसँग आफूसँग छ। हाम्रो यो क्वेसन छ। हाम्रो के भने एउटा कमजोरी चाहिँ हाम्रो प्रोटेक्सनको लागि हामीले जति लिनुपर्ने थियो या दिनुपर्ने थियो त्यसमा कमी रहेको हुने। दोस्रो चाहिँ हामी आफैमा पनि अलिकति त्यति केयरफुल नभएको पनि हुन सक्ने, त्यो पनि एउटा समस्या रहन्छ। दोस्रोमा त्यो पनि आउँछ। तेस्रो कुरामा चाहिँ यो सङ्क्रमण मलाई हुँदैन भन्ने एउटा चाहिँ स्युडो जुन त्यो हुन्छ नि, यो त अर्काको लागि हो भन्ने, सबैलाई त्यही हो। अहिले पनि हेर्ने हो भने मलाई त हुँदैन अरूलाई नै हुने हो भन्ने एउटा कन्सेप्ट पनि हुनसक्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले आफ्नो सुरक्षाको लागि व्यक्तिगत रूपमा संस्थागत रूपमा जति हामी सुरक्षित हुनुपर्ने थियौँ त्यो सुरक्षित नभएर नै यो सङ्क्रमण फैलिएको। जस्तो चाहिँ अहिले सबभन्दा ठुलो समस्या के छ भने स्वास्थ्यकर्मीमा मोटिभेसन नै छैन। जस्तो राज्यले चाहिँ जोखिम भत्ता दिने भने अहिलेसम्म दिएको छैन। उनीहरू चाहिँ 14 घन्टा 15 घन्टा 20 घन्टा लगातार प्याड लगाएर ड्युटी गरिरहेका छन्। पिपिई चाहिँ एक सेट दिएको छ, त्यो एक सेटले काम गर्दैन। त्यस्तै चाहिँ पिपिईको क्वालिटीको कुरा हुन्छ। पिपिई चाहिँ ब्रान्डेड हुनु पर्यो र पिपिई लगाएर पनि सङ्क्रमण सरेको छ भने त्यसमा चाहिँ हामी गम्भीर हुनुपर्ने अवस्था। अब एउटा मोटिभेसन भएन भन्ने कुरा छ, पहिला त्यहीबाटै जाउँ न, थोरै त्यसको जवाफ पाउन। अब स्वास्थ्यकर्मीहरूलाई अब आज हामी नेपालमा छौँ, गरिब देशमा छौँ। हाम्रो जिडिपी कति छ त्यो पनि थाहा नै छ। यहाँ हामी 4 जना उभिरहेका मान्छेलाई हामीले चाहिँ यो भनिरहनु पर्दैन, त्यति कुरा हामी बुझ्छौँ होइन। र हाम्रो स्रोत साधनले भेटिरहेको स्रोत साधनको कुरा कस्तो छ, यो कुन लेभलको कन्ट्री हो, यसमा साधन स्रोत कति छ भनेर मैले भनिरहनु परेन, हामी सबैलाई थाहा छ। लिमिटेड साधन स्रोतमा नेपालले अहिले स्वास्थ्यकर्मीहरूलाई मोटिभेसनको जुन कुरा गर्नुभयो नि, असार महिनासम्म सबै स्वास्थ्यकर्मीलाई स्वास्थ्य मन्त्रालय अन्तर्गतको है, जस्तो टिचिङ हस्टेलमा नपुगेको होला म मान्छु, त्यो चाहिँ शिक्षा मन्त्रालयको थ्रुबाट जाने हुनाले के लामो भएको होला म मान्छु त्यो। र सबै ठाउँमा हामीले जोखिम भत्ता असार मसान्तमा सबै ठाउँमा हामीले पुर्याइसक्यौँ। ल्याबको पहिल्यै पुर्याइसक्यौँ। अग्रवालजी होइन, म यसमा के भन्नुभएको छ भने मोनिटरिङ मोटिभेसन नै सबै थोक हो भन्ने होइन। यो चाहिँ सबै प्रश्न ठिक छ, हामी जहाँ जोखिम भत्ता दिन्छौँ त्यो जोखिम भत्ताको आफ्नो ठाउँमा होला, तर उसको वातावरण पनि त हुनुपर्ने हुन्छ नि। कस्तो वातावरण भने कस्तो वातावरण उसको काम गर्ने। अब जस्तै भनौँ, म 1 मिनटको लागि भनिदिएँ, अब एक्जाम्पल दिउँ, म एउटा फ्रन्टलाइनरमा काम गर्ने भएँ, आइसियूमा पेसेन्ट भर्ना छ, उसको अक्सिजन सेचुरेसन कम छ होइन, एन्टिभाइरल रेमडेसिभिर चाहियो छैन, पछि आएर डिडिएमा गयो भने 3 मगाएका छौँ आउँछ, त्यसपछि के आउँछ भने त्यो चाहिँ अब चाहिँ एनएचआरसीलाई दिएको छ, एनएचआरसी त्यो सम्बन्धित सप्लाई गर्ने र त्यो सम्बन्धित डाक्टरले कोअर्डिनेसन गरेर लिने।
अरे बाबा जब यो प्रुभ भइसक्यो छ सारा संसारमा छ दिनु छ भने बिग्गीलाई ट्रस्ट त गर्नु पर्यो नि। यसमा मलाई धेरै बोल्न मन थिएन, म बोल्नै पर्ने भयो। हेर्नु, रेमडेसिभिर जुन औषधिको कुरा उठ्यो यहाँ, यो औषधि अहिले पनि ट्रायलमै छ। सबैको इन्फर्मेसनको लागि संसारभरि दिस इज अन्डर ट्रायल, फेज 3 ट्रायलमा छ कि छैन भने म पनि पाऊँ यो कुरा इन्फर्मेसन। यो ट्रायलमा छ हो। यो औषधि एकदम इफेक्टिभ छ भन्ने प्रमाणित छैन। केही ट्रायलहरूले यो राम्रो छ भनेको छ, त्यो पनि अन्डर ट्रायलै हो। त नेपालमा हामीले के गर्यौँ, हामीले चाहिँ यो ट्रायलमा भएको मेडिसिन बिरामीले किन्नु नपरोस् भनेर नेपाल सरकारले किनेर बिरामीहरूले त्यो औषधि लिन चाहेको खण्डमा र ट्रिटिङ डक्टर जो हो उसले चाहिँ त्यो औषधि दिन उचित छ भनेको खण्डमा फ्री अफ कस्ट हामी सप्लाई गर्दैछौँ। सरकारले कहाँनिर गल्ती गर्यो? तर यो बिचमा यही औषधि दिनु पर्ने स्थिति आउँदै रहेछ, दिँदैछ, तर यो बिचमा त बजारमा बडो ब्ल्याकमा यसको बिक्री वितरण भयो। अनि के अरे प्लेन र हेलिकप्टरै चार्टर गरेर बाहिरबाट ल्याउनु पर्ने समय स्थिति आयो। बिरामीले जति सकिन्छ महँगोमा यो औषधि किनेर भए पनि प्रयोग गर्नु पर्छ। यसमा म एउटा कुरा जागिस हैन यसबारेमा म क्लियरै गर्न चाहन्छु। र यो औषधि अहिले पनि संसारभरि अन्डर ट्रायल युज भएको छ हो, इन्डियामा पनि। र यो ट्रायलमा पनि अझ म भन्न दिनुस्, यो ट्रायलमा यो रेमडेसिभिरलाई त एक्सपोर्ट गर्न पनि अनुमति दिएको छैन हैन, बाहिर बेच्नलाई पनि अनुमति छैन। त्यसै भएर ट्रायलमा छ। जुन ट्रायल चाहिँ सुन्नु जुन ट्रायलमा इन्क्लुड भएको थियो र त्यो ट्रायलवालाहरूले हामीले WHO को थ्रुबाट चाहिँ कुरा गर्दाखेरि अहिले चाहिँ जति ट्रायलमा इन्क्लुड भयो त्यो हामी कन्टिन्यू गर्छौँ। र नेपालमा चाहिँ NHRC ले जुन हाम्रो चाहिँ ट्रायलको चाहिँ मोनिटरिङ गर्ने संस्था हो त्यसको थ्रुबाट चाहिँ यो गर्न सकिन्छ भन्ने सजेसन दियो। हामीले चाहिँ ट्रायलको लागि मेडिसिन ल्याएर सरकारले किनेर बिरामीलाई फ्रीमा दिइरहेछ। अनि यो चाहिँ यो कमजोरी भयो। अझ हेर्नु, विरोध गर्दाखेरि इभिडेन्स सहित विरोध गरौँ के मजा आउँछ। म सोध्छु अग्रवालजीलाई सोध्छु म, तर मेरो प्रश्न नै यहीँनिर के रह्यो भने त्यो भारतीय रेमडेसिभिरलाई एक्सपोर्ट गर्न चाहिँ अनुमति दिएको छैन भन्ने छ नि, त्यही नै गएर सम्झौता गर्दा ल्याउनु चाहिँ कसरी, किनेर ल्याउने कसरी भन्ने प्रश्न उठ्दो रहेछ। त्यसको जवाब के? यसमा म भनिदिन्छु, म त रिसर्च गरिरहेको मान्छे हो नि त। अहिले पनि मेरो चाहिँ रेन्डमाइज कन्ट्रोल ट्रायल 3वटा गरिरहेको छु मैले हैन, अन्तर्राष्ट्रिय स्तरको। कुनै पनि मेडिसिन तपाईँ ट्रायलमा युज गर्नुहुन्छ भने त्यो देशको चाहिँ रिसर्च काउन्सिलबाट त्यो एप्रुभ हुनु पर्यो। अनि त्यो कुरा चाहिँ ड्रग एडमिनिस्ट्रेसनलाई लेख्नु पर्यो। अब दुवै स्वीकृति भइसक्यो, मेडिसिन आउने भइसकेपछि अब चाहिँ यो कस्तो भने यो बासी कुरा भयो के, यो बासी कुरामा डिस्कसन यसमा मेरो भनाइ के हो भने प्रयास नभएको होइन, औषधि नआएको पनि होइन, तर कुरा के छ भने यो अब एउटा जागेश्वरीजी के भयो भने अन्डर ट्रायल। अरे बाबा सबलाई थाहा छ, पुरा संसारले जब यसलाई युज गरिराखेका छ त्यसका प्रोटोकलहरू आइसकेका छन्, कुन बेला दिने हो। वास्तवमा हेर्ने हो भने त्यसको ट्रायलको लागि पनि जहाँ जहाँ तपाईँले आइसियुमा विज्ञहरूलाई चाहिँ उपचार गर्ने अनुमति दिनुभएको छ त्यहाँ चाहिँ तिनीहरूको ड्ररमा हुनुपर्छ त्यो औषधि। तिनीहरूले चाहेको बेलामा अब यसको अक्सिजन सेचुरेसन यति कम भयो यसलाई दिनुपर्ने हुन्छ, यो भेन्टिलेटरभन्दा पहिले दिनुपर्ने। हामी के गरिरहेका छौँ, औषधि खोज्दै हिँडिरहेका छौँ होइन। त्यो चाहिँ सरकारी अस्पतालमा एउटामा दियो होला, कुन त धौलागिरीमा कुन चाहिँमा रेमडेसिभिर उहाँले राखिराख्नु भएको छ, त्यहाँ पनि त चाहिन्छ नि, त्यो जनता होइन। अनि यहाँ पनि प्राइभेट मेडिकल कलेज, यो प्राइभेट मेडिकल सुन्नुहोस्, मैले भन्न खोजेँ के भने प्राइभेट मेडिकल कलेज प्राइभेट हस्पिटल्सहरूमा पनि ट्रिटमेन्ट फर्स्ट क्लासको ट्रिटमेन्ट भइराखेको छ। जसरी हामी सरकारीमा दिइराखेका छौँ त्यस्तै दिइराखेका छौँ। मान्छेहरूलाई चाहिँ औषधिको लागि कस्तो कस्तो स्मग्लिङ अब आयो औषधि, मान्यौँ हामीले रेमडेसिभिर आयो, तर के भने टाइम तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी सबैले त्यो कुरा हेरिरहेका छौँ। समय एकदम इम्पोर्टेन्ट हुन्छ कि आज चाहिएको समय 3 दिनपछि आएर हुँदैन। त्यसैले हाम्रो प्रिपरेसन हुनु पर्यो। ट्रायलमा छ भने एकतिर हामी बनिरहेका छौँ, हामी संसारको एउटा
कुन ठाउँको कति विकसित देश छौँ, कुन स्थितिमा छौँ भने हामी पनि गरिरहेका छौँ। अर्को चाहिँ अमेरिकाले मानेको युकेले गरेको ट्रायल चाहिँ हामी नमान्ने, हामी आफै ट्रायल गर्ने रे होइन। राजेश्वरजी एउटा प्रश्न के उठ्यो भने उहाँबाट चाहिँ अग्रवालजीबाट चाहिँ त्यो डक्टरले चाहेको बेलामा औषधि प्रयोग गर्ने अथोरिटी दिइसकेपछि उसले पाउनु पर्यो नि त, त्यही राख्नु पर्यो। उपचारमा बिरामी छटपटाउँदैछ निर्धक्क निश्चिन्त, यसको लागि धेरै फेरि यो कुरा फेरि बोलिराख्नु पर्दैन। डाक्टर रविन्द्र, अब यहाँनिर अर्को कुरा चाहिँ तपाईँले भन्नुहोस् त, यो कोभिडका बिरामी उपचार गर्ने र नन कोभिडका बिरामी उपचार गर्ने स्थितिमा यहाँ ठुलो सन्तास देखियो। हजुर, यो गर्ने के हो, हुनुपर्ने के हो? कोभिड जहाँ उपचार भएको छ त्यहाँ अरू रोगका बिरामी पनि जाने हो कि कोभिडलाई छुट्टै डेडिकेटेड अस्पताल बनाउनु पर्ने हो कि बिरामीका लागि के हो? मैले चाहिँ दुईवटा इक्जाम्पल दिन्छु। जस्तो चाहिँ जुन इबोला चाहिँ संसारमा फैलिरहेको थियो त्यो बेला चाहिँ सन् 2014को कुरा हो। लाइबेरियामा चाहिँ एउटै हस्पिटलमा चाहिँ इबोला र नन इबोलाको राख्दाखेरि त्यहाँ चाहिँ धेरै स्वास्थ्यकर्मीको पनि डेथ भयो र धेरै पेसेन्टको पनि डेथ भयो, क्रस इन्फेक्सन भयो। जब उनीहरूले चाहिँ इबोला डेडिकेटेड हस्पिटल छुट्टै अरू हस्पिटल छुट्टै गरायो, त्यसपछि त्यहाँ चाहिँ धेरै हदसम्म कन्ट्रोलमा आयो। एउटा इक्जाम्पल। दोस्रो इक्जाम्पल चाहिँ इटलीमा जब चाहिँ कोभिड र नन कोभिडलाई एकै ठाउँ राखियो, एकै ठाउँ राख्दाखेरि के भयो भने पेसेन्टमा क्रस इन्फेक्सन भयो, स्वास्थ्यकर्मीमा क्रस इन्फेक्सन भयो, क्रुवाहरूदेखि लिएर इमर्जेन्सीमा पनि सबैलाई इन्फेक्सन भयो। त्यो भइसकेपछि त्यहाँ धेरैको डेथ भयो र इटलीको स्वास्थ्य मन्त्रालयले पछि चाहिँ उसले के रियलाइज गर्यो भने हामीले कोभिड र नन कोभिड हस्पिटल छुट्याएको भए यति ठुलो डिजास्टर चाहिँ हुने थिएन भनेर स्वास्थ्य मन्त्रालयले पछि स्वीकार्यो। हामीले यी दुई इक्जाम्पलबाट के पाठ लिनुपर्छ भने हामीले जस्तो चाहिँ काठमाडौँमा उदाहरणको लागि यहाँको दुईवटा चाहिँ मेडिकल कलेज, दुईवटा सरकारी ठुलो हस्पिटल, दुईवटा चाहिँ निजी ठुलो हस्पिटल, यतिलाई हामीले चाहिँ कोभिड हस्पिटल बनाऊँ। त्यहाँ चाहिँ भनौँ न, त्यहाँ चाहिँ टेस्ट त्यहीँ गरौँ, पिपीको व्यवस्था त्यहीँ गरौँ, अक्सिजन प्लान्टको स्थापना गरौँ, त्यसपछि गएर चाहिँ आइसियु बेडहरू क्यापेसिटी अझै बढाउँ, त्यहाँ चाहिँ भेन्टिलेटरको सङ्ख्या बढाउँ। यो गऱ्यो भने के हुन्छ भने स्पेसिफिक ट्रिटमेन्ट हुन्छ र अर्को कुरो खर्च पनि कम हुन्छ। किनकि एउटा पिपी लागेको पेसेन्टले एउटा हस्पिटलमा एकजना हेर्छ भने त्यहाँ त कमसेकम 50 जना हेर्न सक्छ। त्यो हिसाबले गर्दाखेरि एउटा पार्ट चाहिँ ट्रिटमेन्ट पनि क्वालिटी हुन्छ। दोस्रो पक्ष भनेको जस्तो चाहिँ अहिले समस्या के छ भने होम डेलिभरी भइरहेको छ। अहिले त मलाई पनि थाहा छ, होम डेलिभरीको जमाना हामी फरिसकेका छौँ। किनभने अस्पताल जानै डर लाग्ने स्थिति भयो त, जानै डर लाग्ने स्थिति भयो पहिलो कुरा। दोस्रो कुरो चाहिँ केमो लिने, डायलिसिस गर्ने मान्छेहरूको केमो डायलिसिस लिन जान डराउन थाले। अनि अर्को कुरा किनकि बिरामीहरू त तडपी बाटोमा हिँड्दै अस्पतालमा दौड्दै मृत्युवरण गर्नु परेका घटना आइहाले। ठिक छ, यसलाई नलम्बाउँ। जायेश्वरजी, अब यहाँनिर चाहिँ डेडिकेटेड हस्पिटलको कुरा र मिसमास नगरौँ भन्ने कुरा बडो जोडतोडले उठ्यो। यो कुरा के हो? यस छ, डाक्टर रविन्द्रलाई धन्यवाद छ। जुन कुरा हामीले 4 महिना अगाडि सोचेको थियौँ, यो कुरा अहिले उहाँले भन्नुभएको छ। मैले फेरि त्यो पुरानो कुरा पनि स्मरण गरेँ। त्यति बेलै नेपालमा कोभिड हस्पिटल भनेर हामीले चाहिँ डेडिकेटेड बनायौँ होइन। सरकारी अस्पतालमा त्यो समस्या छैन। आज पनि पाटन अस्पताल डेडिकेटेड हो, ब्लक छुट्टै छ। हुन त त्यहाँ अर्को ब्लकमा अरू ट्रिटमेन्ट भइरहेछ। अनि टेकु हस्पिटल र एपिएफको हस्पिटल र अब हामीले अरू अस्पताल पनि डेडिकेटेड अस्पताल थपिरहेछौँ। यो कुरा चाहिँ सबभन्दा बढी पेचिलो भनेर आएको प्राइभेटमा। प्राइभेटको लागि मैले सार्वजनिक रूपमै के भनेको थिएँ भने तपाईँले 20% जति बेड कोभिडको लागि छुट्याउनुहोस्। त्यो नेपाल सरकारका बिरामी राख्नलाई छुट्याउनुहोस् भने होइन। पहिला बुझ्नु पऱ्यो नि कुरा। जस्तो एउटा कुनै अमुक अस्पतालमा 200 बेड छ होइन, त्यहाँ 300-400 बिरामी आउँछन् दिनमा, टेस्ट गर्यो पोजिटिभ आयो। त्यसमा निजी अस्पतालहरू इच्छुक देख्नु भएको छैन। त्यसमा पनि छलफल भइरहेछ। अहिले त इच्छा देखाउनु भएको छ। सुरुमा यो उहाँहरू अलि लाइनमा आइसक्नुभयो, त्यो उठाउने मान्छेहरू अहिले अझै पनि पुरानै ठाउँमा छन् होइन। तर डाक्टर साहब होइन, मलाई भन्न दिनुहोस् यो कुरा, किनभने यो इम्पोर्टेन्ट कुरा छ कि प्रश्न पनि इम्पोर्टेन्ट छ कि एकदमै इम्पोर्टेन्ट छ। सपोज कुनै अस्पतालमा उहाँ त्यहाँ बिरामी भर्ना गर्नुभएको छ, त्यहाँ ओपिडी चलाउनु भएको छ कि कोभिड आउन्जेल उहाँले अस्पताल बन्द गर्नुहुन्छ? यो व्यापार गर्नुहुन्न, यो सेवा दिने व्यापार भन्नुहुन्छ उहाँहरू। सेवा दिनुहुन्न, व्यापार गर्नुहुन्न। अब कोभिड नभएका छान्न उहाँ कहाँ जानुहुन्छ? भियतनाम जानुहुन्छ कि केस कम भएको ठाउँमा? कहाँबाट लिएर आउनुहुन्छ बिरामी? नेपालीकै उपचार गर्ने होला। अनि नेपाली त कोभिड पोजिटिभ पनि छन् नि त, पहिल्यै त थाहा हुन्न। 4 जना मध्ये 1 जना पोजिटिभ छ कि कसलाई थाहा छ अहिले? त्यसो भएर डायग्नोसिस भएको उहाँको अस्पतालमा अपरेसन गर्नुभएको छ आज,
इमर्जेन्सी पर्यो, आज अपरेसन गर्नुभयो, भोलि बिहान रिपोर्ट आयो पोजिटिभ आयो। ओपिडीमा आएको थियो बिरामी, टेस्ट गर्यो पोजिटिभ आयो। ती बिरामीलाई उहाँले कहाँ लग्नुहुन्छ? त्यो प्राइभेट अस्पतालले। ठिक छ, डेडिकेटेड अस्पतालमा पुर्याउनु होला, तर यदि उहाँले आज वार्ड छुट्याउनु भयो भने त्यहाँ चाहिँ लुगाको व्यवस्था होला, त्यहाँ डाक्टरको व्यवस्था होला, पर्यो भने यो ढोकाबाट छिर्ने भन्ने होला, यो ढोकाबाट निस्किने भन्ने होला। त्यो व्यवस्थापन गर्नुभयो भने उहाँहरूले सेवा दिएर कमाउँदै गरेको कमाइ चाहिँ कन्टिन्यू हुन्छ र त्यहाँ बिरामी राख्न पाउनुहुन्छ। ठिक छ, डेडिकेटेडमा लग्नु होला पछि, हैन भनेर हामीले त्यो व्यवस्था गरे। अब यो कुरा यसमा पनि आर्गुमेन्ट गर्न सकिन्छ। यो कुरा चाहिँ यस्तै थर्काएर धम्काएर मात्रै उहाँहरूलाई माने मान्नुहोस्, नमाने भए भनेर गर्नु भएको छ कि बसेर राम्रै छलफल भइरहेछ? छलफल भएको छ, मान्दैन भने के? राज्य कमजोर हुन्छ? राज्यले चाहिँ घुँडा टेक्छ? आज यत्रो पेन्डेमिक फैलिँदाखेरि उहाँहरूको जिम्मेवारी छैन? रिद्धि सिद्धि प्रेजेन्स सरकार। डेडिकेटेड हस्पिटलै भनेर चाहिँ अहिले छुट्याउनु पर्दैन। अझ हामीले भनेछौँ, स्वास्थ्य मन्त्रालयको पोलिसीको बारेमा म भन्छु। ठिक छ, 5वटा प्राइभेट अस्पताल छ, 4वटा नन कोभिड गरौँ, एउटा कोभिड गरौँ, के भयो यसले? यो पनि घाटा भयो। यसको मतलब के भयो भने राज्यलाई अप्ठ्यारो परेको बेला हिजो सजिलो हुँदा कमाउने, आज अप्ठ्यारो परेको बेला भाग्ने नियतले आएको हो भने ठिक भएन। यदि उहाँहरूको सेवा गर्ने नियत हो भने ठिक छ, सलाम छ, स्यालुट गर्छु म यहीँबाट। अहिले जागेश्वरजीले जे भन्नुभयो नि कि पहिले त हामीले 20% बेड सुटाउनुपर्छ, आफ्नो आएको कहाँ जाने भने लजिक गर्नको लागि हामी जति पनि लजिक गर्न सक्छौँ। तर सेकेन्ड जुन अप्सन आयो नि कि ल ठिक छ कि 4वटा चाहिँ तपाईँ नन कोभिड राख्नुहोस्, तपाईँहरू मिलेर नि कोभिडलाई चाहिँ एउटा अस्पतालमा लग्नुहोस्, कहाँ छ त अहिले? गराउनु पर्यो नि त, सरकारको प्रेजेन्स देखिनु पर्यो नि त्यसमा। प्रश्न अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म चाहिँ अब रिटायर भइसकेपछि अब एका दुका बिरामीहरू पनि हेर्छु। टिचिङ त नजाउँ डाक्टर साहब, त्यहाँ त कोभिड हुन्छ भन्ने किसिमले। अब यो डर हुन्छ कि सबैलाई, एउटामा कोभिड भइराखेको र त्यहाँ नन कोभिड भएको। आएको दिनमा जब हामी सबै स्रोत सकिसकेपछि त सबै वन फर अल एन्ड अल फर वन भन्ने किसिमले हामीले सबैमा जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर डाक्टर अग्रवालले भनेको चाहिँ यो कुरामा होइन कि तुरुन्त छुट्याइहालौँ, छुट्टै काम गर्नु पर्यो कि कुरा गर्ने होइन, काम गर्नु पर्यो, रिजल्ट आउनु पर्यो कि रिजल्ट आइरहेको छैन। अब म तपाईँलाई एउटा इक्जाम्पल भन्दैछु ट्रिटमेन्टकै बारेमा। म चाहिँ क्युरेटिभमा मात्रै, मैले जनस्वास्थ्य विज्ञ हुनुहुन्छ, हाम्रा हाकिम नै पुरा त्यहाँ हुनुहुन्छ। अर्को जुन के परीक्षणकै दौरमा भनौँ नि, सबै ट्रायलमै, क्लिनिकल ट्रायलमै चलिरहेको प्लाज्मा थेरापी। प्लाज्मा थेरापी त सबै ठाउँमा युज त भइरहेको छ नि। सबै पेसेन्ट सबै थेरापी दिएर निकै हुन्छ भने पनि जरुरी छैन। तर त्यसका हाम्रा ट्रायलहरूबाट आएका सकारात्मक पक्षहरूको लागि हामीले चाहिँ त्यो युज गर्नुपर्छ। आज होइन, आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि पनि डिफ्थेरियाको केसमा हामी के गर्थ्यौँ? त्यही प्लाज्मै दिन्थ्यौँ एक प्रकारले। एडिएस जुन आउँथ्यो, तपाईँलाई त बढी थाहा होला, हामी सबैसँगै एकै एज ग्रुपका छौँ होइन। त्यो दिन्थ्यौँ भने अहिले प्लाज्मा थेरापी एभाइलेबल त बनाउनु पऱ्यो नि। डाक्टर पेसेन्ट खोज्दै, म कहाँ 10वटा अहिले तपाईँको यसमा देखाइदिन सक्छु जसमा के भने डाक्टर साहब यो प्लाज्माको लागि चाहिँ ओ पोजिटिभको कहाँ खोजिराख्ने। अब आएर तपाईँले गर्नुभएको कुरा सरकारले गर्नुपर्ने के भने हामी लेट भइरहेका छौँ क्या हरेक कुरामा। हामीसँग जति पोजिटिभ केस आए तिनीहरू रिकभर भएर गए, तिनीहरूको हामीले हात जोडेर रिक्वेस्ट गरेर कन्ट्रिब्युसन, देशलाई कन्ट्रिब्युसन गर्न, मानव समाजलाई कन्ट्रिब्युसन गर्नको लागि भए पनि तपाईँको दान दिनुहोस्, तपाईँको प्लाज्मा दान दिनुहोस्, खोइ त्यसको हाम्रो व्यवस्था। डाक्टर रविन्द्र, यो केही खोपहरूको नेपालमा परीक्षण गर्ने भन्ने कुरा आएको छ नि, हजुर यो विषय चाहिँ के हो? तपाईँबाटै सुनौँ न पहिला। जस्तो अहिले मेरो जानकारीमा आएअनुसार विश्वका करिब 186 ल्याबहरूले प्रिक्लिनिकल चरण चाहिँ पार गरेका छन्। तीमध्ये चाहिँ 26वटा चाहिँ जुन ल्याबहरू छन् उनीहरूले चाहिँ सेकेन्ड फेजसम्म चाहिँ पुगिसकेका छन् भने 6वटा चाहिँ ल्याबहरू क्लिनिकल ट्रायलको फेज 3मा छन् अहिले। र अहिले चाहिँ नेपालमा चाहिँ जस्तो अक्सफोर्ड युनिभर्सिटीसँग एउटा चाहिँ पहुँच भएको चाहिँ समाचार आएको छ र अक्सफोर्ड युनिभर्सिटीले फर्स्ट र सेकेन्ड ट्रायल पास गरेर त्यसपछि गएर उसले चाहिँ साइन्टिफिक जर्नलमा चाहिँ पियर रिभ्यू चाहिँ निकालिसकेको छ र थर्ड फेजको लागि उसले चाहिँ 20औं हजारमा, जस्तै चाहिँ युकेमा 10,000, अमेरिकामा 20,000, ब्राजिलमा 6,000, साउथ अफ्रिकामा 2,000, भारतमा 2600, यसरी चाहिँ उसले चाहिँ क्लिनिकल ट्रायल गरिरहेछ। र हामीले सकेसम्म यस्तो कम्पनीहरूलाई चाहिँ बोलाउँ कि जसले चाहिँ यो 20औं हजारमा चाहिँ क्लिनिकल ट्रायल गरेको छ।
त्यो चाहिँ ठिक छ। अनि दोस्रो भनेको रुसको चाहिँ गेमेलिया इन्स्टिच्युटको जुन छ त्यो भ्याक्सिनले जम्मा 38 जनामा चाहिँ फर्स्ट र सेकेन्डको चाहिँ क्लिनिकल ट्रायल भएको छ। त्यसको पियर रिभ्यूहरू साइन्टिफिक जर्नलमा कहीँ पनि पब्लिस भएको छैन। अनि त्यहाँको चाहिँ स्वास्थ्य मन्त्रालयले मात्रै स्वीकृति दिएको हो र त्यहाँको त्यही कमिटीको इथिकल कमिटीको चाहिँ साइन्टिस्टहरूले डाक्टर एलेक्जेन्डर लगायतका साइन्टिस्टहरूले चाहिँ यो चाहिँ के अरे लगाउँदाखेरि साइड इफेक्ट धेरै हुन्छ, यो प्रोसेस चाहिँ पुरा भएको छैन भनेर उनीहरूले चाहिँ राजीनामा दिएका छन्। र WHO ले त्यसपछि गएर चाहिँ जोन हपकिन्स युनिभर्सिटीले दिल्लीदेखि लगायत विश्वका सबै प्रोफेसरहरू साइन्टिस्टहरूले चाहिँ त्यसलाई चाहिँ त्यो भ्याक्सिनलाई चाहिँ विश्वास गरेका छैनन्। र इभन रुसले पनि अहिले साइबेरियामा विश्वकै ठुलो भाइरस ल्याएको छ, त्यहाँ उसले चाहिँ अर्को भ्याक्सिन बनाइरहेछ र त्यहाँ के भनिरहेछ भने यो भ्याक्सिनमा पहिलेको भ्याक्सिनमा जस्तो साइड इफेक्ट धेरै छैन, पहिलेको भन्दा प्रभावकारी छ भनेर भनिरहेछ। यसको अर्थ के भने रुसले चाहिँ डेभलप गरेको भ्याक्सिन त्यो चाहिँ रुसले आफैले के भनेको छ भने यो चाहिँ 18 वर्षभन्दा मुनिकालाई नचलाउनु, 60 वर्षभन्दा माथिलाई नचलाउनु, दीर्घायुलाई नचलाउनु भनेको छ। भनेपछि त्यस्तो भ्याक्सिन हामीले चाहिँ नेपालमा चाहिँ ट्रायल गर्न चाहिँ हुँदैन। ओके, रुसको चाहिँ गर्न हुँदैन भन्ने तपाईँहरूको भनाइ। अनि चाइनाको? अनि चाइनाको सवालमा के छ भने चाइनाको चाहिँ जस्तो धेरैवटा काम भइरहेछ, तर चाइनामा अहिले चाहिँ दुईवटा चाहिँ कम्पनीहरू, एउटा चाहिँ क्यान्सिनो बायोलोजिक्स भन्ने छ एउटा, अर्को चाहिँ सिनोफार्म बायोटेक। यो दुईटाले चाहिँ जस्तो ब्राजिलमा, चिलीमा, इन्डोनेसियामा अनि त्यसपछि गएर चाहिँ के अरे रुसमै पनि इभन चिनको चाहिँ मिलिट्रीहरूमा उनीहरूमा चाहिँ 20औं हजारमा ट्रायल गरेको छ। त्यो भ्याक्सिन चाहिँ हामी कहाँ चाहिँ ट्रायल गर्न चाहिँ हामीले हुन्छ। ओके, डाक्टर जायसरजी खास आधिकारिक कुरा त्यहाँबाट आउँछ। यो ट्रायलको कुरा कहाँ पुगिरहेछ? यस्तो छ, यो ट्रायलको कुरा डिमान्ड चाहिँ आएको छ। स्वास्थ्य मन्त्रालयले NHRCलाई ट्रायलको लागि चाहिँ हामीले चाहिँ स्वीकृति दिएको छ। कुनलाई? नेपाल कुनलाई? स्वास्थ्य अनुसन्धान परिषदले चाहिँ अब आउँदै गर्छ एप्लिकेसन कोले दिन्छ। 3वटा चाहिँ आइसकेको भन्ने, 3वटा र आइसकेको भन्ने चाहिँ कुराहरू भइरहेछ। र यसमा चाहिँ जस्तो चाइनाको चाहिँ जस्तो होङ्सी सिमेन्टमा कम्पनीमा चाइनिजहरूले काम गरिरहेछन् त्यहाँ, र चाइनिज नागरिकहरूलाई चाहिँ हामीलाई चाहिँ भ्याक्सिनेसन गर्नलाई चाहिँ स्वीकृति दिनु पर्यो भनेर करिब 1000 जना हामीले चाइनिजहरूको लागि चाइना सरकारले गरेको डिसिजन अनुसार उहाँहरूलाई मात्रै दिने गरी हामीले स्वीकृति दिएको छौँ। र ट्रायलको चाहिँ जुन हामीले यहाँ भाग लिने, पार्टिसिपेट गर्ने हो, त्यो चाहिँ भ्याक्सिन भनेको यो चाहिँ सुरक्षित हुनुपर्छ, त्यसले मापदण्डहरू पुरा गरेको हुनुपर्छ जुन डाक्टर रविन्द्रले अगाडि भन्नुभयो। त्यो कुराहरूलाई ध्यानमा दिँदै र फेरि यो स्वतः स्फूर्त हो हैन। ट्रायलमा नेपालले चाहिँ ट्रायलमा भाग लिने भन्यो भने पनि बिरामीहरूले पनि स्वीकृति नदिइकन चाहिँ ट्रायलमा अगाडि जाँदैन। यति बुझौँ, एउटा चाइनाको भयो होङ्सी सिमेन्ट उद्योगमा काम गर्ने करिब 1000 जति भन्ने सुन्नमा आएको छ, चाइनिज कामदारमा नै प्रयोग गर्ने भन्ने एउटा। अर्को चाहिँ अब दुईटा चाहिँ एउटा चाहिँ अक्सफोर्ड ग्रुपको छ। अक्सफोर्डको के भइरहेछ, कहाँ पुगेछ? अक्सफोर्ड ग्रुपको पनि अब गर्ने भनेर कुरा चलिरहेछ, यसमा चाहिँ अध्ययन गरिरहेछ अहिले। त्यो चाहिँ गरियो भने चाहिँ नेपालीमै गरिन्छ। हजुर। अर्को चाहिँ रुसको के हुन्छ? रुसको त मैले पनि न्युजमा सुने। त्यो चाहिँ अगाडि बढेको मेरो सानो जिज्ञासा जस्तै भनौँ नि, कुनै पनि ट्रायलहरू जुन हामी भ्याक्सिनहरूको लागि गर्छौँ, विश्वव्यापी जुन गर्छौँ, त्यसमा के हुन्छ भने डिफ्रेन्ट पपुलेसनलाई लिएर त्यसको चाहिँ होस् भन्ने एउटा धारणा हुन्छ। अब चाइनिज भ्याक्सिनको चाइनिज जनतामा नै नेपालमा गर्नुपर्ने कारण के? चाइनिज भ्याक्सिनको त नेपाली जनतामा गर्नुपर्ने हो नि वास्तवमा हेर्ने हो भने। मेरो जिज्ञासाको लागि मात्रै सोधेको होइन यो प्रश्न। यसमा म छोटकरीमा भनिदिइहाल्छु। छोटकरीमा एक सेन्टेन्समा चाइनाले आफ्नो नागरिकलाई भ्याक्सिनेसन गर्न थाल्यो, ट्रायलमा होइन, उनीहरूले भ्याक्सिनै दिने हिसाबले गरे हो। नेपालीहरूमा गर्नलाई त्यसको प्रक्रिया अलि पुरा भएको छैन भनेको नेपाल सरकारले NHRCले अध्ययन गरेर मात्रै त्यो गर्छ, अनुमति दिएको छैन भन्ने कुरा हो। अब भ्याक्सिनहरू चाहिँ यो चाहिँ त विरोधाभास कुरा भयो। एकतिर त चाइनाले त भ्याक्सिनै दिन सुरु गरिहाल्यो, उसले आफ्नो नागरिकलाई भ्याक्सिन दिनको लागि पर्मिसन माग्या हो कि ट्रायलको लागि पर्मिसन माग्या हो? यहाँ चाहिँ होइन, आफ्नोलाई दिनको लागि। अब यहाँ अहिले हामी कुरा गरिराखेको ट्रायलको लागि हो, तर अब चाहिँ कुरा के निस्क्यो भने चाइनाले चाहिँ मेरो सबै नागरिकलाई म भ्याक्सिन दिन्छु, तिम्रो देशमा पनि मेरा नागरिक छन्, त्यसलाई भ्याक्सिन दिन्छु, यसको चाहिँ पर्मिसन चाहियो। यसको मैले बुझेसम्म के छ भने चाइनामा पनि भ्याक्सिन चाहिँ डेभलप भइसकेको छैन।
अहिले पनि थर्ड फेजको होइन क्लिनिकल अग्रवालजीले ट्रायलमै भनेको कुरा चाहिँ यही कुरा यदि हो भने उतै दिएर परीक्षण गरे पनि भयो नेपालमै आएका चाइनिजहरूलाई पनि किन दिनु पर्यो र भन्ने होइन कुरा। मेरो विचार होइन, त्यो जायज कुरा सुझाव, चाहिँ जायज त्यो सुझाव। कुरा चाहिँ चाइना सरकारले आफ्नो नागरिकलाई भ्याक्सिन दिन्छु भनेपछि हामीले टाउको दुखाउनु नदुखाउनु किन? होइन, भ्याक्सिन दिनु र ट्रायल गर्नुमा फरक छ। भ्याक्सिन दिनु जब प्रुभ भइसक्यो, अहिले हामी मलाई यही कन्फ्युजन छ कि अहिले प्रुभ त भइसकेको के छैन, वास्तवमा यो भ्याक्सिन उसको सफल भइसक्यो, उसले आफ्नो नागरिकलाई म भ्याक्सिन दिन्छु भन्ने छ। एकतिर हामी ट्रायलको कुरा गरिरहेका छौँ। ट्रायलको कुरा गर्ने हो भने चाहिँ नेप्लिज पपुलेसनमा ट्राई गर्नु पर्यो नि, होइन चाइनिज पपुलेसन। सरकारको बुझाइ के हो त्यो भन्ने कुरा। स्टेजमा आइपुगेको छैन, भनेपछि यो त्यो विषयमा अहिले लेभलमा आइपुगेको छैन, कुरा आउनु पर्यो नि। ओके जायसुजी, अब म सर्टकटमा तपाईँसँग बुझ्न चाहन्छु। यदि कोही सङ्क्रमित देखियो भने तत्काल त्यो सङ्क्रमितले कहाँ सम्पर्क गर्ने? सङ्क्रमितले जस्तो सङ्क्रमितलाई टेस्टको हामी पोजिटिभ आयो, यस्तो हुन्छ, टेस्ट हुन्छ, पोजिटिभ रिपोर्ट हाम्रो इडिसिडीमा जान्छ, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा, त्यहाँबाट कन्ट्याक्ट गर्छ बिरामीलाई। उतैबाट फोन आउँछ, आउँछ, फोन आएन भने फोन आउँछ, सबैलाई आएको छ, 100% आउँछ। ल जो अब जसले आएको पिकअप छैन गर्ने, दर्शकहरूले सुन्नु अब छ यो कुरा। सुन्नु फोन आउँछ पोजिटिभलाई र सोध्छ तपाईँलाई कुनै यो सिम्टम छ कि छैन, रुगा छ कि छैन, खोकी छ कि छैन, घाँटी दुखेको छ कि छैन, सास फेर्न गाह्रो छ कि ज्वरो छ कि छैन भनेर सिम्टमहरू सोध्छ। प्लस त्यसपछि कहाँ बस्नु भएको छ, प्लस तपाईँ कहाँ बस्नुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ डेरामा बस्नुहुन्छ, घरमा बस्नुहुन्छ, सँगै बस्नुपर्छ कि पर्दैन, बाथरुम छुट्टै छ कि छैन, तपाईँलाई चाहिँ तपाईँको यस्तो टेस्टमा पोजिटिभ आएको छ, तपाईँलाई त्यहाँ बस्न सक्ने अवस्था छ कि छैन, अब छैन भन्यो भने छैन भन्यो भने अनि हामी चाहिँ उहाँको नम्बर हामीसँग आउँछ होइन, अनि हामी चाहिँ हाम्रो एम्बुलेन्सले 102 नम्बरको जुन एम्बुलेन्स छ, पहिला अलिकति कम भएको थियो 5-7 दिन अघिसम्म, अहिले हामीले यथेष्ट एम्बुलेन्स व्यवस्था गरेका छौँ र हामी पिकअप गरेर लग्छौँ र उहाँलाई चाहिँ कहाँ लग्ने, उहाँलाई आइसोलेसन सेन्टरमा लग्ने हो कि अस्पताल लग्ने हो। कति दिनमा लग्नुहुन्छ त्यो सङ्क्रमितलाई त्यो ठाउँबाट उठाएर? दिन भन्ने छैन, पहिला चाहिँ 4-5 दिन अगाडि चाहिँ 2 दिन जस्तो पनि लागेको थियो, अहिले चाहिँ हाम्रो बेलुकासम्म व्यवस्थापन भएको छ। जस्तो हिजो पोजिटिभ आएको राति 11 बजीसम्म व्यवस्थापन। अनि जायसुरजी अर्को कुरा चाहिँ जस्तो कसैले स्वाब दियो, स्वाब दिएर फर्कियो, 4-5 दिन पनि लागेको छैन त, रिजल्ट आउन त चाप भएर पनि होला, तपाईँको के हो कारण चाहिँ, अनि ऊ चाहिँ गयो सर्वत्र यत्र तत्र गयो, मिक्स मार्क्स भयो, सबैलाई भेटघाट गर्यो, यो चाहिँ यसले फेरि केही असर गरेको छैन? अब यसमा चाहिँ तपाईँले एकदमै राइटली यो क्वेसन उठाउनु भएको छ, त्यो कुरामा हामीलाई पनि धेरै नै हामीले ब्रेन स्टोमिङ गरेछौँ यसबारेमा। जस्तो मान्छेले जब टेस्ट गर्न दियो नि, टेस्ट गर्न दिएपछि ऊ क्वारेन्टिनमा बस्नै पर्छ। त्यति बेला भनेको छ हामीले, तपाईँको छुट्टै बस्न सक्ने ठाउँ छ कि छैन, तपाईँले मास्क अनिवार्य लगाउनु होला, 2 मिटरको दूरी तपाईँले कायम गर्नु होला, यो चाहिँ गर्न सक्नुहुन्न भने हाम्रो क्वारेन्टिनमा राख्छौँ हामी। क्वारेन्टिनै छैन, कहाँलाई राख्नु? किन छैन? कहाँ छ काठमाडौँमा क्वारेन्टिन, कहाँलाई राख्नुहुन्छ? अब यस्तो कुरा छ, धेरै यस्तो धेरै चाहिँ नहोला, दाबी तर पनि हामीले- नगर्नुहोस् न, होइन। नाङ्गो आँखाले देखेकै कुरा छैन त, के यति गर्ने ठुलो त? 50 लाख जनसङ्ख्या भएको काठमाडौँमा यहाँ चाहिँ क्वारेन्टिन नहुनु, यथेष्ट नहुनु चाहिँ असाध्यै यो चाहिँ लज्जाको विषय हो कि वास्तवमा भन्यो भने। किनभने यति ठुलो पपुलेसन छ, भोलि यहाँ सङ्क्रमण फैलियो भने अहिले यस्तो 500, 700, 800, 1000जना होइन कि 10,000, 15,000, 20,000को दरले फैलियो भने त्यो बेला के गर्ने भनेर हामीले एउटा चाहिँ खराब स्थितिको मूल्याङ्कन गरेर हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। र अर्को कुरा, सरकारले पहिलो कुरो चाहिँ जस्तो भेन्टिलेटरमा गइसकेको मान्छे चाहिँ त्यो फर्केर आउने हामी कहाँ अलिक चान्स कमै हुन्छ। त्यो भन्दा अक्सिजन प्लान्टको लागि सरकारले चाहिँ सबभन्दा ठुलो काम चाहिँ एउटा अक्सिजन प्लान्टको चाहिँ विभिन्न हस्पिटलमा चाहिँ व्यवस्था गर्नु पऱ्यो, किनकि कोभिडमा चाहिँ अक्सिजन सेचुरेसन एकदम लो भएर मान्छेको चाहिँ डेथ हुन्छ। जनतालाई राहत र सहुलियत चाहिँ कसरी दिन सकिन्छ र त्यो कुरामा चाहिँ सरकार गम्भीर बन्नै पर्छ, किनकि यहाँ अरबौँ रुपियाँ खर्च भएको छ, 12 अरब खर्च भएको छ प्रत्यक्ष रूपमा, अनि अप्रत्यक्ष रूपमा यहाँ खरबौँ नोक्सान भएको छ भने जनतालाई चाहिँ कमसेकम चाहिँ राहत दिनलाई चाहिँ सरकारले चाहिँ कन्जुसाइ गर्न हुँदैन। यो लोक कल्याणकारी राज्य हो। अब हामीसँग स्वास्थ्य सामग्रीहरू कति मौजदात छ, कति समयसम्मलाई पुग्ने छ? अहिलेलाई हामीलाई चाहिँ पिपिई चाहिँ 2 महिनालाई पुग्ने छ ओके, र रिएजेन्टहरू हिजोतिर आइपुग्नु पर्ने थियो 1,50,000, त्यसो गर्दाखेरि हामीलाई चाहिँ 1.5 महिनालाई पुग्ने छ। अहिले हाम्रो टेस्टिङको चाहिँ हामीले दायरा फराकिलो पारेको छौँ
अहिले हाम्रो टेस्टिङ क्यापासिटी 22,000 हो। 22,000 12-13,000 हामीले दिनहुँ गरिरहेछौँ र हामी त्यसमा चाहिँ अहिले काम गरिरहेछौँ, पाइपलाइनमै छन्। दैनिक 22,000 सम्म टेस्ट गर्ने क्षमता हाम्रो विकास भइसकेको छ भने त्यो फुल क्यापासिटीमा हामी कहिले काम गर्ने? फुल क्यापासिटी गर्न नपरे हुन्थ्यो भनिरहेको छु म। कुन अवस्थामा हुन्छ त्यो फ्री अफ कस्ट छैन। तपाईँलाई म भन्छु पनि, जुन अहिले पैसा खर्च भइरहेको छ, मैले पहिला अलि संवेदनशील भएर भनेको थिएँ, छोटोमा म भन्छु, मान्छेले मास्क नलगाएर, मान्छेले दूरी कायम नगरेर, यो कुरा थाहा नपाएर ट्रान्समिसन भएर हामीले यो टेस्टलाई चाहिँ बढाउनु परेको छ र एउटा पोजिटिभ केस भेट्नलाई हाम्रो 1,04,000 रुपियाँ खर्च भएको छ। त्यही त, त्यत्रो खर्च हुन्छ तर त्यो भेटिएको सङ्क्रमित सरकार भेटाउन फेरि कसले पोजिटिभ भेट्दिएको? कुनै नन सरकारीले भेट्यो? एउटा सरकारले पोजिटिभ भेटाइदियो त्यत्रो खर्च गरेर, तर त्यही सरकारले भेट्यो, सरकारले भेट्यो, त्यही पोजिटिभ सरकारले फेरि उपचार सरकार गरेछ, भेट्दैन, सरकारले म्यानेजमेन्ट गरेछ, व्यक्तिले गरेर हुन्छ यो? ल हेरौँ त, आउनुहोस् न, कम फरवार्ड। सरकारले गरे जति गर्न सक्ने मान्छे, त्यसको 100 भागको 1 भाग मात्रै गर्न सक्ने मान्छे भयो भने विल सल्युट। मेरो प्रश्न कोही हुन्छ सरकारको विकल्प हुँदैन? इन्फेक्टेड मान्छेले सरकार भेटाएन पो भने भेटेको छ, उपचार पाएको छ, चाहिने जति एकदमै चाहिँ स्ट्यान्डर्ड कोही नपाएको होला, म एक्सेप्ट गर्छु, तर सरकार प्रयत्नशील छ, सरकारले भेट्छ। यत्र सबै सङ्क्रमितका घरमा पुगेको छ, तपाईँको दाबी यही हो? सरकार भनेको के? मन्त्री परिषद पुग्ने त होइन नि, सरकारको सिस्टम पुगेको छ नि। पक्कै पनि त्यही सिस्टम पुगेको छ भन्ने नै दाबी हो भनेर मेरो प्रश्न। अर्को सर, जस्तो यो महँगो भयो, खर्च, हामी यति शुल्क खर्च गरेर चाहिँ बिरामी पत्ता लगाइरहेछौँ भनिरहँदाखेरि अहिले पछिल्लो पटक उठेको प्रश्नको यसको जवाब चाहिँ तपाईँहरूबाटै चाहन्छु, खास गरी जायसुरजीबाटै यो सजिलो होला। यो 5500 मूल्य तोकेको छ नि पिसिआर टेस्टको लागि, यो बढी भयो, अब यसमा समायोजन गर्ने बेला आयो, अब सस्तिन थाल्यो सबै सामग्री भन्ने आएको छ। ठिक छ, त्यसमा हामी होमवर्क गरिरहेछौँ, किनभने पहिला यो सामान सजिलै पाइँदैन थियो, महँगो थियो, अब सस्तो भएपछि अलिक घटाउनु पर्ला। जनता जस्तो भए पनि हाम्रै जनता हो, देशकै जनता हो, सरकारकै जनता हो, सबै हामी देशकै जनता हो। गाली दिन मिल्दैन, सम्झाउन चाहिँ मिल्छ होइन? हामीले गाली दिन मिल्दैन, किनभने हामी असमझदार छौँ, हामीमा अवेरनेस छैन भने त्यो क्रिएट गराउने दायित्व हाम्रो हो, सबैको, नागरिक समाजको पनि हो, हाम्रो पनि हो, होइन? तर के भने 1 लाख रुपियाँ खर्च भएको तपाईँ आफ्नो खल्तीबाट दिनुभएको होइन नि, त्यो त मेरै पैसा खर्च भएको हो, जनताकै पैसा खर्च भएको हो। एउटा टेस्टमा 1 लाख रुपियाँ खर्च भएको भन्न चाहिँ त्यो हामीले भनिराख्नु हुँदैन कि, मेरो विचारमा। तर जनताको भयो नि अनावश्यक खर्च हुनुहुन्न, अनावश्यक खर्च भने त त्यसमा कति दुरुपयोग भएको छ भन्ने कुराहरू पनि आइराखेको छ नि त। 1 लाखमा त त्यसो पनि देखिराखेको छ। त्यसैले मेरो भनाइ के, त्यतातिर हामी जाने होइन। हामीले के भने जनता, हाम्रो लिट्रेसी लेभल के छ, हाम्रो अवेरनेसको लेभल कति छ, अहिले त धेरै हदसम्म हाम्रो जनता अवेर भएरै, म त के भन्छु भने हामी यति जोगिराखेका छौँ अहिलेसम्म। अरू कन्ट्रीहरूलाई हेर्ने हो भने यो सरकारले मात्रै होइन, सरकारको पनि धेरै ठुलो रोल हो, त्यो आफ्नो ठाउँमा छ। र जनता चाहिँ जनतामै सबै दोष थोपिदिनु चाहिँ उचित हुँदैन कि जस्तो मलाई लाग्छ। धन्यवाद चाहिँ यहाँहरूलाई, धन्यवाद।